सुरु गरिहालौँ है त। साथीहरु ढिलो जोडिनेहरुलाई पनि तपाईहरुले पछि फोटो खिचेर राख्दिनु होला ग्रुपमा। मैले सुरु गरिहालेँ है त। दीपक ओली सर सुरु गरौँ। ओके सर है त। सुरुमा जाउँ शीर्षकमा। केमा जाउँ? अनुसन्धानको शीर्षक। हामी कार्यमूलक अनुसन्धानको शीर्षक मध्ये एउटा लेख्दैछु मैले अनुसन्धानको शीर्षक। गुड मर्निङ सर। गुड मर्निङ गुड मर्निङ। विद्यार्थी अनियमितता। अनुसन्धानकर्ता ल म यहाँ लेख्दै बुझाउँदै जान तपाईहरुलाई अझै प्रभावकारी हुन्छ भन्ने सोचे मैले है। अब यो अलिकति हामीले शिक्षक भइयो भने कक्षा कोठामा पनि प्रयोग गर्नुपर्ने विषयवस्तु हो, व्यवहारिक कुरा पनि हो। त्यसकारणले यो कुरा म तपाईहरुलाई लेख्दैछु। अनुसन्धानकर्ता रमेश बाबु भट्टराई रत्न मावि व्याख्दै छ त। अनुसन्धानकर्ताको नाम लेख्नुस्। अब लेख्नुस् यो अनुसन्धानको प्रस्तावना हो है। पृष्ठभूमि लेख्नुस् एकमा। पृष्ठभूमि ल पृष्ठभूमि ल शिक्षण सिकाइमा विद्यार्थीको सहभागिता कम र विद्यार्थी अनियमितताले शैक्षिक प्रक्रिया नै प्रभावमा पर्छ। शैक्षिक प्रक्रिया नै प्रभावमा पर्छ। विद्यार्थीहरूलाई तसर्थ उक्त समस्या समाधानमा
लागि र शैक्षिक उद्देश्य हासिल गर्न कार्यमूलक अनुसन्धान लेख्नुहोस् है। शैक्षिक उद्देश्य उक्त समस्या समाधानको लागि शैक्षिक जरुरी छ। विद्यालयमा करिब दैनिक भएको कारण उक्त समस्या समाधान गर्न गरी सबै विद्यार्थीलाई नियमित गराउन यो अनुसन्धान केन्द्रित छ। अलि लामो भयो, छोटो बनाउन सकिन्छ। ल शिक्षण सिकाइमा विद्यार्थीको सहभागिता कम र विद्यार्थी अनियमित शैक्षिक प्रक्रिया नै प्रभावमा पर्दछ। तसर्थ उक्त समस्याका समाधानको लागि शैक्षिक उद्देश्य हासिल गर्न कार्यमूलक अनुसन्धान जरुरी छ। विद्यालयमा करिब 40% विद्यार्थी दैनिक अनुपस्थित भएको कारण उक्त समस्या समाधान गरी सबै विद्यार्थीलाई नियमित गराउने यो अनुसन्धान केन्द्रित छ भनेर यसरी एउटा के लेख्नुहोस्, पृष्ठभूमि लेख्नुहोस् है त। देख्नु भएको छ? बोर्ड क्लियर छ? तपाईलाई फेरि बोर्डै क्लियर हुँदैन र मलाई टेन्सन हुन्छ। बोर्डै क्लियर हुँदैन र तपाईलाई टेन्सन हुन्छ कि मलाई। क्लियरै छ सर। ल समस्याको पुष्टाइ समस्याको पुष्टाइ यो सबै समस्या समाधानका लागि भयो। उपस्थित हुँदा नियमित पठन पाठनका प्रक्रियाहरू प्रभावित भएका छन्। प्रभावित भएकाले यो अनुसन्धान गरिएको हो।
प्रक्रिया प्रयोग भएका निजी अनुसन्धान गरिएको करिब 40% विद्यार्थी दैनिक जसो अनुपस्थित हुने दैनिक हुने र कक्षा 9 मा यो अनुपात अझ 50% छ। लामो नलेख्नुहोस्। नम्बर 3 अनुसन्धानका उद्देश्यहरू निम्न प्रकार छन्। धेरै नबनाउनुहोस्। धेरै उद्देश्य राख्यो भने पुरा गर्न सकिन्न। हुने कारण पत्ता लगाउने, पहिलो उद्देश्य हो। अर्को समस्या पहिचान पश्चात समस्याको पहिचान गरी समस्याको पहिचान गरे समस्याको पहिचान गरी समाधानका उपायहरू, समस्याको पहिचान गरी समस्याको उपायहरू पत्ता लगाई उपायहरू अवलम्बन गरी समस्या समाधान समस्याको पहिचान गरी समाधानको उपाय समस्याको पहिचान समस्याको अलि बिग्रेछ है। समस्याको पहिचान गरी समाधानका उपायहरू अवलम्बन गर्ने समस्याको पहिचान गरी समाधानका उपायहरू
अवलम्बन गर्ने योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन मार्फत यी सबै गर्नु पर्यो। मार्फत समस्याको पहिचान गरी समाधानको उपायहरू अवलम्बन गर्ने योजना कार्यान्वयन मार्फत विद्यार्थी पूर्ण सहभागितामा जोड दिने, विद्यार्थीको पूर्ण सहभागितामा जोड दिने, पूर्ण सहभागी गराउने। अलि लामो भयो, केही छैन, धेरै नलेख्नुहोस्, गराउने। नम्बर 4 समस्याका सम्भावित कारणहरू। समस्याका सम्भावित कारण निम्न हुन सक्छ। कारणहरू निम्न हुन सक्छन्। कारण निम्न छन् भनौँ, अब निम्न छन्। एउटा सम्भावित भनेपछि निम्न छन् भन्न सकियो। एउटा हो बाल केन्द्रित सिकाइ नहुनु, बाल केन्द्रित शिक्षण सिकाइ नहुनु, अर्को सृजनशील रचनात्मक व्यवहारिक र रोचक तरिकाले शिक्षण नहुनु, वैयक्तिक भिन्नताको आधारमा, विभिन्नताको आधारमा शिक्षण नहुनु, वैयक्तिक विभिन्नताको आधारमा शिक्षण नहुनु, अर्को सम्भावित कारण धेरै हुन सक्छन् है। धार्मिक, सांस्कृतिक र परम्परागत मूल्य मान्यताले प्रभाव पार्ने
जसले गर्दा विद्यार्थीहरू चाडपर्व बढी मनाउने हुँदाखेरि विद्यालय आउन सकेनन्। शैक्षिक सामग्रीको प्रयोग बाल केन्द्रित शिक्षण सिकाइ नहुनु, शैक्षिक सामग्री प्रयोग नहुनु भन्ने पनि सकियो। त्यो बाल केन्द्रित शिक्षण सिकाइभित्रै पर्यो। ल पछि आउने महोदयहरूलाई मैले लेखिरहन पर्यो कि छोडेर अन्त जाउँ? भेटौँ। सर पाउन एकैछिन ल अगाडि बढ्नु पर्ने जस्तो देख्छु मैले। कतिपय भयो भने स्क्रिनसट गर्नु है, समस्या भयो भने स्क्रिनसट गरिएछ र अगाडि जानु हो। गुड आइडिया यो हो कि म तपाईँलाई एकपल्ट फेरि व्याख्या गरेँ है त, ढिलो हुने साथीहरूलाई पनि फाइदा होला। यो हामीले कार्ययोजनाको के अरे कार्यमूलक अनुसन्धानको एउटा के बनाइएको छ, नमुना बनाइएको छ आज है। कार्यमूलक अनुसन्धानको एउटा के पारिएको छ, नमुना तयार पारिएको छ आज। अनुसन्धानको शिक्षक विद्यालयमा र कक्षा कोठामा विद्यार्थीको अनियमितता हो। यसलाई अरू तरिकाले भन्न पनि सकिन्छ। अनुसन्धानकर्ता डट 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 पृष्ठभूमि शिक्षण सिकाइमा विद्यार्थीको सहभागिता कम र विद्यार्थी अनियमितताले शैक्षिक प्रक्रियाले प्रभावमा पर्दछ। तसर्थ उक्त समस्याको समाधानका लागि शैक्षिक उद्देश्य हासिल गर्न कार्यमूलक अनुसन्धान जरुरी छ। विद्यालयमा करिब 40% विद्यार्थी दैनिक अनुपस्थित भएको कारण उक्त समस्या समाधान गरी सबै विद्यार्थीलाई नियमित गराउने अनुसन्धान केन्द्रित छ भनेर पृष्ठभूमिले। समस्याको पुष्टाइ विद्यालयमा विद्यार्थी अनुपस्थित हुँदा नियमित पठन पाठनका प्रक्रियाहरू प्रभावित भएकाले यो अनुसन्धान गरिएको हो। करिब 40% विद्यार्थी दैनिक अनुपस्थित हुने र कक्षा 9 मा यो अनुपात अझ 50% छ, अझ बढी छ। अनुसन्धानका उद्देश्यहरू यस कार्यमूलक अनुसन्धानका उद्देश्यहरू निम्न प्रकार छन्। विद्यार्थीहरू विद्यालय अनुपस्थित हुने कारण पत्ता लगाउने, समस्याको पहिचान गरी समाधानका उपायहरू अवलम्बन गर्ने, योजना कार्यान्वयन प्रौद्योगिकी मार्फत विद्यार्थीको पुनः सहभागी गराउने, यी दुईटा कुराहरू छन्। समस्याका सम्भावित कारणहरू निम्न छन्। बाल केन्द्रित शिक्षण सिकाइ नहुनु हो, जहाँ शैक्षिक सामग्रीको प्रयोग पनि भएन बाल केन्द्रित नहुँदा। सृजनशील रचनात्मक व्यवहारिक र रोचक तरिकाले शिक्षण नहुनु, वैयक्तिक विभिन्नताका आधारमा शिक्षण नहुनु र धार्मिक सांस्कृतिक र परम्परागत मूल्य मान्यताले के पार्नु, प्रभाव पार्नु, अतिरिक्त क्रियाकलापहरू सञ्चालन नगर्नु, नवीनतम प्रविधिहरूको प्रयोग नगर्नु, यस्ता के कारण धेरै हुन सक्छ। सर यो हामीले अनुसन्धानकर्तामा आफ्नो नाम लेख्न पाउँछौँ कि पाउँदैन इक्जाममा? हजुर अनुसन्धानकर्तामा हाम्रो नाम आफ्नो लेख्न पाउँछौँ कि पाउँदैन इक्जाममा? एकदमै। अब तपाईँ के भने हुन्छ त्यहाँ प्रश्न हेर्नुहोस् राम्रोसँग। नपाउन सक्ने पनि हुनसक्छ, माथि राम्रोसँग निर्देशन पढ्नुपर्छ है। सर सुदीप सरले कि त्यो इक्जाममा आफ्नो नाम कहीँ पनि लेख्न हुँदैन भन्नुभएको थियो कि सर, त्यही भएर सोध्नु भएको होला सायद साथीले। होइन, प्रश्न कसरी सोध्छ त्यहाँ माथि निर्देशनै आफ्नो व्यक्तिगत विवरण खुल्ने तरिकाको कुनै पनि नलेख्नु होला भनेर निर्देशन छ भने लेख्न पाइएन। त्यहाँ के अरे मानिलिउँ तपाईँ के हुनुहुन्छ, इमेजिन यु आर के रमेश बाबु भट्टराई फ्रम रत्न माध्यमिक विद्यालय भनेरै आउँछ के भन्नुभयो। अनुसन्धानकर्ताको नाम यही लेख भनेर दिया हुन्छ त्यहाँ। ए हस् सर, कुरो बुझ्नुभयो नि, यही लेख भनेर दिएको हुन्छ है त। त्यसैले दिएको हुन्छ कि तपाईँको नाम यो लेख्नुहोस्, अनुसन्धान मानौँ तपाईँ अनुसन्धानकर्ता यो हो भनेर दिन्छ क्या त्यहाँ। कुरो बुझ्नुभयो? यदि सरले बोर्डमै लेखेर पढाउनु भएको छ होला पक्कै पनि यसरी नै। पक्कै सरले पढाइ। हजुर यसरी नै पढाउनु भयो थियो सर। एकदमै। अब यो राम्रोसँग हेर्नुहोस् फेरि, सबैलाई काम लाग्नेवाला छ है, सबैलाई। त्यो म्याथ साइन्स विषयगत होइन यो। अगाडि बढी है त। म
अब यहीँ लेख्थेँ है 6 नम्बरमा लेखेँ 5 में समस्या समाधानका हो है समस्या समाधानका समस्या समाधानका समस्या समाधानका सम्भावित विकल्पहरू है निम्न छन् पहिलो आधारमा शिक्षण गर्ने अर्को दैनिक पाठ्यजना दैनिक पाठ्यजना निर्माण गरी शैक्षिक सामग्री को प्रयोग गरी बाल केन्द्रित शिक्षण गर्ने दैनिक पाठ्यजना निर्माण गरी शैक्षिक सामग्री प्रयोग गरी बाल केन्द्रित के गर्ने गरी र पनि थप्दै यहाँ शैक्षिक सामग्री गर्ने अर्को अन्तर्क्रियात्मक कार्यक्रम गर्ने शिक्षक बीच अन्तर्क्रियात्मक कार्यक्रम गर्ने ल परम्परागत मूल्य मान्यता अन्धविश्वास र कुरीतिका विरुद्ध विद्यार्थी अभिभावक शिक्षक बीच के गर्ने अन्तर्क्रियात्मक कार्यक्रम गर्ने बुझ्नुभयो यार धेरै हुन सक्छन् अब कार्यमूलक अनुसन्धान चक्र योजना
भेटेँ है त मैले स्क्रिनशट गर्नु पर्थ्यो सकियो होला सर सबै साथीहरुको बिस्तारै लेखेछु मैले त्यो भने योजना है तपाईलाई एकदम फाइदा पुग्ने तरिकाले भन्दैछु मैले क्रम संख्या क्रम संख्या के गर्ने किन गर्ने म धेरै लेखाइदिनु छोटो धेरै योजना कक्षा कोठामा लागू गर्न सकिन्छ के गर्ने किन गर्ने कसरी गर्ने र कहिले गर्ने कहिले गर्ने त तपाईले थाहा पाउनुभयो असोज 15 गते गर्ने ल अथवा यो अलिकति लामो भएको कारणले असोज 15 देखि 20 भित्र गर्ने योजना किनकि यहाँ अतिरिक्त क्रियाकलापहरू पनि छन् हैन अन्तर्क्रिया कार्यक्रम पनि छन् 15 देखि 20 भित्र गर्ने अतिरिक्त क्रियाकलापहरू त्यसरी लेख्ने क्रम संख्या 1 के गर्ने भनेर जान्नु पर्यो पहिला के गर्नु छ पहिला बाल मैत्री सिकाइ बाल केन्द्रित सिकाइ बाल मैत्री सिकाइ गर्ने अथवा बाल केन्द्रित सिकाइ गर्ने त्यो भने नि एउटै किन गर्ने विद्यार्थीलाई नियमित विद्यालय हाजिर गराउन विद्यार्थीलाई पठन पाठनमा नियमित गराउन बाल केन्द्रित सिकाइ कसरी गर्ने शैक्षिक सामग्रीको प्रयोग गरेर व्यवहारिक शिक्षण गरेर हो अनि व्यवहारिक के गरेर शिक्षण गरेर अतिरिक्त क्रियाकलापको के गरेर सञ्चालन गरेर अब कारण धेरै हुन सक्छन् सञ्चालन गरेर अर्को के गर्ने वैयक्तिक भिन्नताको आधारमा शिक्षण गर्ने आधारमा शिक्षण गर्ने किन गर्ने सृजनशीलताको विकास गर्न अनि सृजनशीलता विकास गरी पढाइमा सक्रिय गराउन अनि कसरी गर्ने वैयक्तिक भिन्नताको आधारमा शिक्षण कसरी गर्ने सृजनशील अतिरिक्त क्रियाकलापको सञ्चालन गरेर।
अब सञ्चालन गरेर अतिरिक्त क्रियाकलाप के गरेर सञ्चालन गरेर अब कहिले गर्ने त्यही विधि मितिमा गर्ने। अब अर्को एउटा तिनवटा यहाँ त छुटाउनै पाइएन। के गर्ने अन्तर्क्रिया गर्ने। किन गर्ने विद्यार्थी सहभागिता बढाउन। सहभागिता बढाउन अनि के गर्न अन्धविश्वास हटाउन। अन्धविश्वास हटाउन कसरी गर्ने अन्तर्क्रिया कसरी गर्ने भेला मार्फत गर्ने। कहिले गर्ने असोज 20 गते गर्ने हो। यसरी हामीले योजना बनाइन्छ। बुझ्नुभयो योजना कसरी बनाउनु पर्ने छ, के गर्ने किन गर्ने कसरी गर्ने कहिले गर्ने बुझ्नुभयो। अहिले बोल्दै हुनुहुन्थ्यो हो। हजुर सर बुझ्यो। योजना कसरी बनाउनु पर्ने छ बुझ्नुभयो। मुख्य तथ्य र कार्यमूलक अनुसन्धानको योजना चक्र बनाऊ मात्रै भनेर आउन नि सक्छ 5 नम्बरमा है। कार्यमूलक अनुसन्धानको चक्र तयार पार भनेर भन्न पनि सक्छ के। हजुर त्यति मात्रै भन्न नि सक्छ। यो चक्र मात्रै बनाए पुग्छ सर अनि हैन त्यो सोध्यो भने यो चक्र योजना हो। योजना पछि के कार्यान्वयन हो अवलोकन अनि रिफ्लेक्सन मात्रै के रे प्रतिबिम्बन मात्रै बनाएको हुन्छ है। त्यसरी सोध्यो भने ए हस् सर। अब कार्यान्वयन योजना अनुरूप कक्षा शिक्षण र अन्तर्क्रियात्मक कार्यक्रम राखिनेछ। जुन विद्यार्थीलाई सक्रिय गराउन केन्द्रित हुनेछ। कार्यान्वयन पछि अवलोकन विद्यार्थी नियमित भए नभएको निरीक्षण गरेर हाजिरी गरेर पूर्ण तलाई आधार मानेर अवलोकन गरिनेछ। अर्को आयो प्रतिबिम्बन।
योजना कार्यान्वयन र अवलोकन पश्चात विद्यार्थी नियमित हाजिर भएमा माथिका योजना कार्य तो बन्द भनौँ यो ल योजना कार्यान्वयन विद्यार्थी नियमित हाजिर भएमा माथिका योजना कार्यान्वयन मिलाइनेछ र प्रभावकारी नभए पुनः प्रभावकारी नभए पुनः योजना बनाइनेछ। अब धेरै चाहिँदैन निष्कर्षको कुरातिर म गएँ। निष्कर्ष भनेको के हो हाम्रो 6-7 सिकाइ विद्यार्थी नियमित गराउने प्रमुख आधार भएको हुँदा यसलाई कक्षा कोठामा प्राथमिकतामा राखी शिक्षण गर्नु उपयुक्त मानिन्छ। साथै विद्यार्थी नियमितताका लागि त्रिपक्षीय अन्तर्क्रिया जरुरी छ। ल कार्यमूलक अनुसन्धान ल हिजो कसले हो कार्यमूलक अनुसन्धान बुझ्दै बुझिन भन्नुहुन्थ्यो। कक्षा कोठामा देखिएका समस्याहरूलाई समस्या समाधान गर्नका लागि यो प्रयोग गरिन्छ भनेर तपाईहरुलाई बताएँ। यति भएपछि बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। केही समस्या भयो जस्तो लाग्दैन। अब त मैले पुरा क्लियरै तरिकाले भनिदिएको छु हैन र? हो सर। फेरि सबै सब्जेक्टवालाले लेख्न मिल्ने किसिमको क्या विद्यार्थी अनियमितता। यसलाई मैले पीडीएफ फाइल पनि दिन्छु, नातिनुस् है।
क्लियर छ अब यसमा कतै पनि तपाईहरु अल्मलिन पर्ने ठाउँ छ र अब छैन है त कार्यमूलक छैन सर, अनुसन्धान कसरी बनाइँदो रहेछ भन्ने बुझ्नुभयो बुझियो सर। अनि इङ्ग्लिसको साथीले इङ्ग्लिसमा लेख्ने हो कि सर नेपालीमा नै हो? इङ्ग्लिसको त इङ्ग्लिसमा लेख्नुपर्छ सक्नुहुन्छ होला नि इङ्ग्लिसमा हैन यसमा त हैन यसमा त उसमै लेखियो नेपालीमा लेख्न सकियो पेशागतमा त नेपालीमा लेख्न सकिन्छ है मैले जे लेखेको छु त्यही है अब समस्या छ छैन हैन त छैन। म अर्को पाटोतिर जाँदा भयो अब एकैछिन ल म थोरै अझै बुझाउनु पर्यो कि मैले शिक्षकमा हुने पेशागत सक्षमताहरू पनि यहाँभन्दा अगाडि हजुरलाई जानकारी गराएको छु है त एकपटक बुझाइदिनु न भन्नुभयो अब पृष्ठभूमि लेख्न त सकिहाल्नुहुन्छ विद्यार्थी अनियमितता भयो 40% विद्यार्थी अनियमितता भयो भनेर लेख्न सक्नुभयो अब समस्याको पुष्टाइ त सक्नुहुन्छ विद्यार्थीहरू विद्यालयमा के हुन सकेनन् नियमित हुन सकेनन् पठन पाठन प्रक्रिया प्रभावित भयो भनेर लेख्न सक्नुहुन्छ हैन अनि त्यस्तै किसिमले यसको उद्देश्यहरू के हुन्छ भन्दाखेरि पनि सक्नुभयो विद्यार्थीहरू अनियमित भएकालाई नियमित बनाउने उद्देश्य मुख्य उद्देश्य त्यही हो किन अनुपस्थित भयो त्यो पत्ता लगाउने र त्यसको के गर्ने निराकरण गर्ने यो कुरा पनि तपाईहरुले भन्न सक्नुहुन्छ लेख्न सक्नुहुन्छ समस्या छ जस्तो मलाई लाग्दैन छ र छैन नि हैन सुन्नुस् फेरि एकपटक है कपी हेर्नुस् एकपटक सुरुमा पृष्ठभूमिमा लेख्न सक्नुहुन्छ के लेख्न सक्नुहुन्छ भने योजनापछि हेरियो योजना हो योजनापछि कार्यान्वयन हो कार्यान्वयनपछि अवलोकन हो अवलोकनपछि प्रतिबिम्बन हो म सबै कुरा भनिदिन्छु सुरुबाटै तपाईहरुले आज यसैले खाए पिरियड ठिक छ भोलिको दिनमा युनिट 4 सिद्ध्याउनेतिर लागिरहेको छु म किनकि हामीले तालिमको कुरा पनि गर्यौं शिक्षकको सक्षमताको कुरा नि अब आचरण र जिम्मेवारीको कुराहरू मैले भोलि भन्छु र अनि यसपछि अन्त जान्छु अन्तिममा माविका साथीहरुले मैले 10 क्लास 12 क्लास जति छुट्टै लिन्छु है नआत्तिनुस् माध्यमिक तहका साथीहरुले अब तपाईहरुले मैले के भने सुरुमा पृष्ठभूमि लेख्नुस् विद्यार्थीहरू अनुपस्थित भए 40% विद्यार्थीहरू अनुपस्थित भएको कारणले शिक्षण सिकाइमा प्रभाव पर्यो भन्नु समस्याको पुष्टाइ पनि गर्न सक्नुहुन्छ कसरी पुष्टाउन सक्नुहुन्छ विद्यार्थीहरू अनुपस्थित भएको कारणले पठन पाठन प्रक्रिया प्रभावित भयो भनेर पुष्टि गर्न सक्नुहुन्छ उद्देश्यहरू दुईटा भए विद्यार्थीहरू किन अनुपस्थित भए भनेर पहिचान गर्ने र विद्यार्थीहरू अनुपस्थित भएको पहिचान गरेपछि त्यसको समस्याको के गर्ने समाधान गर्ने दुईटा उद्देश्यहरू तपाईले लेख्नुस् त्यहाँभन्दा धेरै लेख्न जरुरी छैन अनि हामीले तपाईको उद्देश्यपछि हो अब त्यसको आधारमा समस्याहरू के हुन् त के कारणले विद्यार्थीहरू विद्यालय आउन सकेनन् भन्ने कुराहरू धेरै कारणहरू लेखेका छौं त्यहाँ अझै थप्न पनि सकिन्छ तर छोटो बनाउनका लागि मैले सबै लेखेको छैन विद्यार्थीहरू अनुपस्थित भए शिक्षकले रोचक पढाइ नपढाएर शैक्षिक सामग्री प्रयोग नगरेर बालमैत्री शिक्षण सिकाइ नभएर खाली परम्परागत मूल्य मान्यतामा विद्यार्थीहरू के हुने हो त्यसमा आकर्षित हुने चाड पर्वहरू आए भने विद्यालय नजाने कसैको बिहा भोज पर्यो भने पनि विद्यालय नजाने यस्ता किसिमका कारणले विद्यार्थीहरू अनुपस्थित भए भनेर लेख्नु पर्यो अनि समस्या समाधानको प्राथमिकता तहले के गर्नु पर्यो त समस्या त्यस्तोपछि बालमैत्री शिक्षण गर्नु पर्यो रोचक किसिमको शिक्षण गर्नु पर्यो शैक्षिक सामग्रीहरूको प्रयोग गर्नु पर्यो हैन अनि अभिभावकहरूलाई पनि विद्यार्थीहरूलाई विद्यालय नियमित गराउनका लागि अन्तर्क्रियात्मक विभिन्न किसिमका कार्यक्रमहरू गरेर हो विद्यार्थीहरू पठाऊ विद्यालय नियमित पठाउनु पर्छ भनेर भन्नु पर्यो विद्यार्थीलाई नि सँगै राखेर अन्तर्क्रिया गर्नु पर्यो यी कुराहरू मैले भने यस्तो मिठो तरिकाले लेख्दैछु हेर्नु बुझिने तरिकाले तपाईहरु यो पनि बुझ्नु भएन भने परीक्षामा पास गर्ने मेरो सम्भावना न्यून छ भनेर बुझ्नुस् है आज लेखेको पाठ पनि बुझ्नु भएन भने मेरो परीक्षामा पास हुने सम्भावना के हुँदै गयो न्यून हुँदै गयो म अलि धेरै मेहनत गर्नुपर्छ भन्नेतिर लाग्नुस् अब
योजना बनाउनु पर्यो। के बनाउनु पर्यो? हाम्रो चक्र बनाउनु पर्यो, अनुसन्धानको चक्र। अनुसन्धानको चक्रको सबभन्दा यो चक्र जरुरी छ, योजना बनाउनु पर्यो। अब विद्यालय अनियमित भयो होइन, विद्यार्थीहरू धेरै के गर्ने त? बालमैत्री सिकाइ गर्ने, विद्यार्थी अनियमित भएकालाई नियमित गराउनु। किन गर्ने? विद्यार्थीलाई पठन पाठनमा के गर्न? नियमित गराउनको लागि। कसरी गर्ने? बालमैत्री सिकाइ कसरी गर्ने? शैक्षिक सामग्रीको प्रयोग गरेर, व्यवहारिक शिक्षण गरेर, अतिरिक्त क्रियाकलापहरूको सञ्चालन गरेर यसरी बालमैत्री सिकाइ गर्ने। अनि कहिले गर्ने? समय लेख्न सक्नुहुन्छ, जुन समय पनि लेख्न सक्नुहुन्छ। अनि वैयक्तिक भिन्नताका आधारमा शिक्षण गर्नु पर्यो, विद्यार्थीलाई नियमित गराउनका लागि विद्यालय हो। कसरी अनि किन गर्ने त? वैयक्तिक भिन्नताले सृजनशीलताको विकास गरी पढाइमा सक्रिय बनाउन। अनि कसरी गर्ने? अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेर भन्नु पर्यो। अनि कहिले गर्ने? अब समय लेख्न सक्नुहुन्छ, आफूलाई उपयुक्त समय। अनि योजनाहरूको विद्यार्थीलाई नियमित बनाउन के गर्ने? अन्तर्क्रिया गर्ने। किन गर्ने? विद्यार्थी सहभागिता बढाउन र अन्धविश्वास हटाउनका लागि अन्तर्क्रिया गर्ने। के मार्फत गर्ने? कसरी गर्ने? भेला मार्फत गर्ने अन्तर्क्रिया। अनि कहिले गर्ने? एउटा उपयुक्त समय लेख्नुहोस्। अब यो काम गरिसकेपछि हामीले योजना बनाइयो, योजना गरिसकेपछि कार्यान्वयन गर्नु पर्यो। के गर्नु पर्यो? कार्यान्वयन। योजना अनुरूप कक्षा शिक्षण र अन्तर्क्रियात्मक कार्यक्रम राखिनेछ हो। योजना अनुरूपै यो जे गरियो त्यही काम गरिनेछ र विद्यार्थीलाई सक्रिय गराउन केन्द्रित हुनेछ। भनेपछि यो योजना बनाए अनुसार कार्यान्वयनमा विद्यार्थीहरूलाई बढी के गराइनेछ? सक्रिय गराइनेछ भनेर कार्यान्वयन लेख्नुहोस्। योजनालाई यसरी कार्यान्वयन गर्छु मैले भनेर लेख्ने हो के? माथि दिएका योजनालाई यसरी कार्यान्वयन गर्छु भनेको। अनि अर्को अवलोकन कसरी गर्छु त? विद्यार्थी नियमित भयो नभएको, विद्यार्थी नियमित भयो नभएको निरीक्षण गरेर, हाजिरी गरेर, पुनः सहभागितालाई आधार मारेर अवलोकन गरिनेछ। नियमित भयो नभएको सबभन्दा हाजिरी महत्त्वपूर्ण भएन हो, यसलाई आधार मानेर गरिनेछ भनेर तपाईले भन्नुहोस्। प्रतिबिम्बन योजना कार्यान्वयन र अवलोकन पश्चात विद्यार्थी नियमित हाजिर भयो नभएको योजना कार्यान्वयनमा ल्याइनेछ र प्रभावकारी नभए पुनः योजना बनाइन्छ। यो योजना प्रभावकारी भएन भने फेरि के बनाउनु पर्यो? हामीले अर्को योजना बनाइनेछ भनेर तपाईले लेख्नुहोस् है। यही योजना ठिक भयो भने यही प्रक्रिया अपनाइनेछ, यो योजना ठिक भएन भने फेरि अर्को योजना बनाउनु पर्ने हुन्छ भनेर बुझ्नुहोस्। र अन्तिममा निष्कर्ष आफूले मिलाएर लेख्न सक्नुहुन्छ। बालमैत्री र विद्यार्थी केन्द्रित सिकाइ विद्यार्थी नियमित गराउने प्रमुख आधार भएको हुँदा यसलाई कक्षा कक्षामा प्राथमिकतामा राखी शिक्षण गर्नु उपयुक्त मानिन्छ। साथै विद्यार्थी नियमितताका लागि त्रिपक्षीय अन्तर्क्रिया के छ? जरुरी छ भनेर यसरी निष्कर्ष निकाल्नु भयो भने तपाईको उत्तर फाइन भयो। बुझ्नुभयो दीपक ओलीजी? हेलो दीपक जी, को हुनुहुन्छ अर्को? म अन्त जाउँ है त। यो नि सर 5 नम्बर के आउँछ है? 5 नम्बरको आयो भने योजना बनाऊ, कार्यान्वयन, अवलोकन र यो चक्र मात्रै बनाऊ भनेर आउँछ 5 नम्बरमा है। प्राय तलको आउने योजना बनाउने तरिका आउन सक्छ 5 नम्बरमा, अथवा छोटो छोटो बनाएर पुरै माविलाई त पुरै आइदिन नि सक्छ। प्राविनी माविलाई यो मात्रै बनाऊ, योजना मात्रै बनाऊ, योजना कार्यान्वयन अवलोकन गरौ भनेर आउन सक्छ। माविलाई सबै आइदिन सक्छ नि, विचार गर्ने छोटो छोटो मिलाएर लेख्न सक्नु पर्यो है त। अब अर्को सुरु गरौँ, ठिक छ? बुझियो सर? अब नि बुझिएन भने त यहाँभन्दा अर्को उपाय नै छैन, मैले के गरौँ? ल अब अर्को ल है त। शिक्षकको पेशागत आचरण। शिक्षकको पेशागत आचरण, मूल्य मान्यता, ल यतातिर जाउँ है त आज।
पेशागत आचरणले के जनाउँछ भन्ने जान्नु पर्यो। बानी बेहोरा स्वभाव चरित्र यसले के जनाउँछ? आचरणले के जनाउँछ? बानी बेहोरा हो, बानी बेहोरा स्वभाव वा चरित्र भनेको आचरण, स्वभाव चरित्र पेशागत आचरण हो। पेशागत आचरण कस्तो हुनुपर्छ त शिक्षकको? पेशागत आचरण कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ? तोकिएको काम गर्ने हुनुपर्छ। शिक्षकको पेशागत आचरण के हुनुपर्छ भने तोकिएको के गर्ने? काम गर्ने हुनुपर्छ हो। नियमित हुनुपर्छ। कहिले भयो भने पूर्व जानकारी लिएर मात्रै के गर्नुपर्छ? विद्यालय बिदामा बस्नुपर्छ, नत्र नियमितै हुनुपर्छ। पुरै यो पनि बोल्नु पर्यो। अनि लक्ष्य उन्मुख हुनुपर्छ। आफ्नो लक्ष्य के हो? पेशागत आचरणमा लक्ष्य उन्मुख हुनुपर्छ। लक्ष्यलाई केन्द्रित बनाउनु पर्छ। अहिले सहयोगी हुनुपर्छ, धैर्य हुनुपर्छ, के हुनुपर्छ? सच्चरित्र, आज्ञाकारी, अनुशासित, धैर्य, अनुशासित यस्ता किसिमका कुराहरू हुनुपर्छ पेशागत आचरण हुनका लागि। अनि के हुनुपर्छ? धार्मिक सहिष्णुता कायम राख्ने शिक्षक हुनुपर्छ। धार्मिक सांस्कृतिक सहिष्णुता, धार्मिक सहिष्णुता अथवा के सहिष्णुता हुन्छ त्यो कायम गर्न सक्नुपर्छ शिक्षक। अनि विविधतामा एकता ल्याउने हुनुपर्छ। के हुनुपर्छ रे? विविधतामा एकता ल्याउन सक्ने हुनुपर्छ। अनि यातना दिनु हुँदैन। शिक्षक के हुनुपर्छ? बाल मैत्री हुनुपर्छ। यी पेशागत आचरण हो। यो कुराहरू बोल्नु पर्यो। अब कस्तो मूल्य मान्यता हुनुपर्छ? मूल्य मान्यता भन्नु बुझ्यो? शिक्षकको मूल्य मान्यता के हो? अथवा शिक्षकले के कुरा वहन गर्नुपर्छ? कुन कुरा राम्रा हुन्? हो शिक्षकको मूल्य मान्यता भनेको पेशागत केमा आधारित हुन्छन्? दक्षतामा आधारित, सद्गुण, यसलाई शिक्षकको मूल्य मान्यता भनिन्छ। अब यो मूल्य मान्यता अन्तर्गत के पर्छ भनेर जान्नु पर्यो। के हुनुपर्छ? इमानदार, विषय वस्तुको ज्ञाता, ज्ञातै हुनुपर्छ, नत्र पढाउनै सकिन्न। निष्ठावान, पेशागत मूल्य मान्यता अन्तर्गत। जिम्मेवारी बोध, सबैलाई सम्मान गर्न सक्ने, सबैलाई के गर्न सक्ने? सम्मान गर्न सक्ने किसिमको हुन पर्यो। रोल मोडल हुन पर्यो। पथ प्रदर्शक हुन पर्यो शिक्षक। कर्ममा विश्वास गर्ने हुनु पर्यो। मूल्य मान्यता केमा
कफमा होइन केमा कर्ममा कर्ममा विश्वास गर्ने हुनु पर्यो शिक्षक पेशाप्रति प्रतिबद्ध हुनु पर्यो पेशाप्रति इमानदार हुनु पर्यो उत्तरदायित्व वहन गर्नु पर्यो अब यी त कुराहरू सक्नुहुन्छ शिक्षकले उत्तरदायित्व कसरी वहन गर्ने पेशागत प्रतिबद्धता कसरी भनेको पृष्ठपोषण प्रदान गर्ने विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्ने विभिन्नताका आधारमा शिक्षण गर्ने हैन शैक्षिक सामग्रीको प्रशस्त प्रयोग गर्ने हो बालमैत्री सिकाइ गर्ने यो कसरी यो कुरा त सामान्य कुराहरू के लेख्न सकिन्छ क्या पेशागत दायित्व कसरी वहन गर्ने भनेको छ कुरामा अब जिम्मेवारी र उत्तरदायित्व भनेको शिक्षकले गर्नुपर्ने क्रियाकलापहरू उत्तरदायित्व र जिम्मेवारी भनेको शिक्षकले आफूले के गर्नुपर्ने पुरा गर्नुपर्ने जिम्मेवारी भनेको हो अब विद्यार्थीलाई सन्तुष्ट गराउनु पर्यो ऐन नियमको पालना गर्ने जिम्मेवारी शिक्षकको हुन्छ ऐन नियम अनुसार चल्नु पर्यो है अनि त्रिपक्षीय राम्रो सम्बन्ध राख्नु पर्यो उसको उत्तरदायित्व सुमधुर सम्बन्ध कायम गर्नु पर्यो त्रिपक्षीय सुमधुर सम्बन्ध के गर्न सक्नु पर्यो शिक्षकले कायम गर्नु पर्यो जिम्मेवारी नवीनतम ज्ञान र सिपको विकास गर्ने पनि जिम्मेवारी विद्यार्थीमा विद्यार्थीको सृजनशीलताको सम्मान गर्ने जिम्मेवारी सम्मान र प्रस्फुटन गर्ने ल मूल्य मान्यतालाई आत्मसात गर्ने जिम्मेवारी पनि शिक्षकको हुन्छ मूल्य मान्यतालाई के गर्ने आत्मसात गर्ने पनि हुनु पर्यो अब अरू कुरा त जान्न सक्नुहुन्छ विद्यार्थी शिक्षकको अर्को दायित्व विद्यार्थीको संवेग नियन्त्रण पनि गर्न सक्ने दायित्व शिक्षकको छ संवेग नियन्त्रण डर त्रास भय कि विभिन्न किसिमका हुन्छ नि यिनीहरूलाई के गर्नु पर्यो लेख्नु पर्यो अब यी कुराहरू तपाईहरुले बुझ्नुहुन्छ मैले धेरै भन्न नि परेन यो बाहेक तपाईहरुले असल शिक्षकका गुणहरू पनि तपाईहरुलाई सरल स्लाइड शो देखाइदिए पनि बुझ्नुहुन्छ एक्जाममा असल शिक्षकका गुणहरू के हुन् लेख्नुहोस् भनेर सिधै क्वेशन आउँदैन असल शिक्षकका गुण पढ्नुहोस् जान्नुहोस् असल शिक्षक हुनु पर्यो तर ठ्याक्कै त्यस्तै गुणै लेखा भनेर आउँदैन भए पनि तपाईहरु जान्नुहुन्छ त्यसलाई मैले ठूलो कुरा देखेको हैन असल शिक्षकका गुण ठूलो कुरो हो तपाईहरुले पढ्न सिकाउन मैले असल शिक्षकका गुण सिकाउनै पर्ने विषयवस्तु हो र तपाईहरुले पढाउनै पर्ने भोगाउनै पर्ने विषयवस्तु त हैन नि आफूले लेख्नुहोस् आफूले जान्नुहोस् अध्ययन गर्नुहोस् असल शिक्षकका गुण असल शिक्षक गुण विषयगत रूपमा कस्तो हुनुपर्छ सामाजिक रूपमा कस्तो हुनुपर्छ हो असल शिक्षक संवेगात्मक रूपमा कस्तो हुनुपर्छ यो कुराहरू लेख्ने तपाईहरु सक्नुहुन्छ त्यति धेरै मैले यसमा ठुलै व्याख्या गरेर एक्सप्लेन गरेर लिस्टै गरेर लेख्न पर्ने कुरा देख्दैन मैले असल शिक्षकका गुणहरू हो आफै पढ्न सक्नुहुन्छ असल शिक्षकका गुणहरूलाई मैले त्यति धेरै यहाँ लेखाउने र भोगाउने गरेन यसो एकपटक हेर्नुहोस् बुकमा नभए मैले पीडीएफ फाइल दिन्छु त्यही पीडीएफ फाइलमा उपलब्ध हुन्छ ल तपाईहरुलाई मैले के पनि भने शिक्षकका सक्षमताहरू पहिल्यै दिन पढाएको मैले कतिपय पछि जोडिनु भएको साथीहरू शिक्षकका सक्षमताको बारेमा ल त एकजना कसले भन्न सक्छ छ्याक्कै को हुनुहुन्छ अनम्युट शिक्षकका 8 वटा सक्षमता फरर भन्न सक्नुहुन्छ त एकजनाले
को हुनुहुन्छ? म भन्छु दीपक ओलीजी। ल दीपक ओलीजी, ल शिक्षकको सक्षमता 8 वटा गरेर भन्नुहोस्। ल अनम्युट हुनुहुन्न, कपी नहेरिकन। विकास केसी कटुवाल। ल विकास केसीजी, फेरि कपी पल्टाउनु पर्यो, त्यस्तो सामान्य विषय नि। बालबालिकाको व्यवस्था, बालबालिका सम्बन्धी व्यवस्था, त्यसपछि सिकाइ व्यवस्था तथा कक्षा कोठा वातावरण, सञ्चार तथा सहकार्य। सुरुबाटै मैले सुन्दै सुन्न, विषयवस्तुको ज्ञान भन्ने सुन्दै सुनेन मैले। ल भन्नु, ल भन्नु त भन्नु सुरुबाटै। वस्तुको ज्ञान, हजुर, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, गुड बालबालिका सम्बन्धी ज्ञान, गुड, सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन, सञ्चार तथा सहकार्य। हजुर, त्यस पछाडि निरन्तर सिकाइ र निरन्तर सिकाइ र पेशागत विकास। हजुर, त्यस पछाडि कानुनी आधार तथा पेशागत आचार संहिता। त्यस पछाडि सञ्चार तथा सूचना तथा सञ्चार प्रविधि। शिक्षकका सक्षमता भनेको शिक्षकले नभई नहुने, शिक्षकमै यी कुराहरू अत्यावश्यक छ भनेर भन्न खोजेको है त। कुरो बुझ्नुभयो? हजुर सर। हो, 8 वटा सक्षमता। फेरि म तपाईँहरूलाई कसले हो भन्छु भन्नुभएको थियो। ल फेरि फट भन्नु त। ल संहिता अधिकारी। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, अनि सिकाइ वातावरण र कक्षा कोठा व्यवस्थापन, अनि सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेशागत विकास, कानुनी आधार र आचार संहिता, अनि त्यसपछि एउटा छ सूचना तथा सञ्चार प्रविधि। गुड गुड गुड। यो 8 वटा विषयवस्तुहरू शिक्षकका 8 वटा सक्षमता हुन्। यो विषयमा मैले जानकारी गराएको थिएँ। भोलि एकपटक म युनिट 4 फेरि एकपटक समराइज गर्छु। यी विषयवस्तुहरू परीक्षाका दृष्टिकोणले त्यति महत्त्वपूर्ण छैन नि, यो जाने भने लेख्न सक्नुहुन्छ भन्ने हो। भोलि म एकपटक सर र युनिट 4 समराइज गर्छु र युनिट 4 को स्लाइडहरू देखाउँछु भोलिको क्लास है त। सक्यो सर? युनिट 4 को करिब सिद्धियो। म भोलि स्लाइड देखाउँछु तपाईँलाई कतिपय बाँकी रहेका विषयवस्तुहरूमा है। हस् सर। बाँकी रहेका विषयवस्तुहरू स्लाइड छु। यो विषयवस्तु मैले देखाइन, पेशागत आचरण यही लेखेर यसलाई मिलाएर लेख्न सक्ने हेबिट गर्नुहोस् तपाईँहरूले है। अथवा लेख्न सक्नु भएन भने मसँग स्लाइड छ यो विषयको है त। के छ अरे? स्लाइड। यसको क्वेसन चाहिँ कसरी आउँछ सर? शिक्षकको उत्तरदायित्व र जिम्मेवारी वहन गर्नुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर आउन पनि सक्छ, अथवा शिक्षकलाई जिम्मेवार बनाउन, उत्तरदायी बनाउन के गर्नुपर्छ भनेर आउन पनि सक्छ। नेपालको सन्दर्भमा हो, सामुदायिक विद्यालयमा कार्यरत प्राय जसो शिक्षकहरू उत्तरदायित्व वहन गर्नका लागि र जिम्मेवारी वहन गर्न छुटेको पाइन्छ। उनीहरूलाई जिम्मेवार र उत्तरदायित्व बनाउनका लागि के गर्नु पर्ला भन्ने किसिमका क्वेसनहरू पनि आउन सक्छ। के गर्नु पर्ला? विद्यार्थी के अरे शिक्षकलाई जिम्मेवार बनाउनका लागि, उत्तरदायी बनाउनका लागि भन्नुहोस्। पेशागत तालिम दिन पर्यो भन्नुभयो नि। जिम्मेवार बनाउनका लागि हो, उसलाई सामाजिक, धार्मिक, आर्थिक, राजनीतिक, सांस्कृतिक विभिन्न किसिमका विषयवस्तुहरूको ज्ञान दिनु पर्यो जिम्मेवार बनाउनका लागि। समय सान्दर्भिक ज्ञान दिनु पर्यो। उसलाई जिम्मेवार बनाउनका लागि विद्यार्थीको वैयक्तिक भिन्नताका आधारमा शिक्षण दिने वातावरण निर्माण गर्नु पर्यो शिक्षकलाई जिम्मेवार बनाउनका लागि। शिक्षकलाई जिम्मेवार बनाउनका लागि उसले गरेका राम्रा कामहरूलाई प्रोत्साहन दिने हो, नराम्रा कामहरूको सुधार गर्ने, नराम्रा दण्ड दिने होइन, सुधार गर्ने। यसरी शिक्षकलाई के गराउनु पर्यो? जिम्मेवार बनाउनु पर्यो। उत्कृष्ट शिक्षकहरूलाई पुरस्कृत गर्ने वातावरण निर्माण गर्ने र जुन शिक्षकहरूमा कमी कमजोरी छ त्यो सुधार गर्नका लागि गोष्ठी, सेमिनार, तालिम, अन्तर्क्रिया मार्फत उनीहरूलाई विभिन्न विषयवस्तुको बारेमा सुसज्जित गराउनु पर्यो। त्यो भएपछि शिक्षक के हुन्छ? जिम्मेवार र के हुन्छ? कर्तव्यनिष्ठ हुन्छ। हो, त्यति मात्रै होइन, शिक्षकलाई जिम्मेवार बनाउनका लागि होइन, कर्तव्यनिष्ठ बनाउनका लागि शिक्षक, विद्यार्थी र अभिभावकको बीचको सम्बन्धलाई के गराउनु पर्यो? सुमधुर गराउन सक्नु पर्यो। बुझ्नुभयो?
अनि शिक्षकलाई जिम्मेवार र कर्तव्यनिष्ठ बनाउनका लागि उसलाई स्रोत र साधनको पनि पर्याप्त उपलब्धता गराउनु पर्यो हैन। अनि आवश्यकताको आधारितमा तालिमको व्यवस्था पनि भन्नुभयो। शिक्षकलाई जिम्मेवार बनाउनका लागि बाल मनोविज्ञान अनुरूप शिक्षण गर्ने एउटा वातावरण निर्माण गर्नु पर्यो, विद्यार्थीको इच्छा चाहना आवश्यकता अनुरूप हैन। शिक्षकलाई जिम्मेवार बनाउनका लागि शिक्षकलाई कक्षा कोठामा अधिकतम शैक्षिक सामग्रीको प्रयोग गर्न, शिक्षकलाई जिम्मेवार बनाउन कार्यमूलक अनुसन्धान तयार पार्न, शिक्षकलाई घटनावृत्त अभिलेखहरू तयार पार्न, मामला अध्ययनहरू तयार पार्न हो, मूल्याङ्कनका अन्य साधनहरूको प्रयोग गर्नु पनि सिकाउनु पर्यो उसलाई जिम्मेवार बनाउनका लागि। कति कुरा छन् हेर्नुहोस्, जिम्मेवार बनाउनका लागि मूल्याङ्कनका अन्य साधनको प्रयोग गर्न सिकाउने हो। शिक्षकहरूलाई जिम्मेवार समावेशी शिक्षा हो, त्रिपक्षीय अन्तर्क्रियात्मक कार्यक्रमलाई जोड दिने हो, आवश्यकताको आधारमा शिक्षण गर्न लगाउने, विभिन्नताको आधारमा शिक्षण गर्ने सिप अभिवृद्धि गराउने उनीहरूलाई जिम्मेवार बनाउनका लागि हो, विभिन्न किसिमका पेशागत तालिम अन्तर्क्रियाहरू गराउने शिक्षकलाई जिम्मेवार गराउनका लागि हो, नवीनतम प्रविधि सम्बन्धी जानकारी हाम्रा गर्ने, कामहरूको पुरस्कृत गर्ने हो। अनि शिक्षकलाई जिम्मेवार बनाउनका लागि स्थानीय आवश्यकतामा आधारित करिकुलम निर्माण गर्ने, जिम्मेवार बनाउनका लागि। अब त्यो पनि भन्न मिल्यो तर त्यो घुमाउरो पोइन्ट हो। सर हजुर सर त्यो अगाडिको त्यो लामो एन्सरको क्वेसन चाहिँ के हो? क्वेसन पनि लेखाउनु भएको त थिएन जस्तो लाग्यो। कुन क्वेसन भन्नु त, मलाई पढेरै सुनाउनु कुन क्वेसन। होइन सर क्वेसनै छैन होला, यो कार्यमूलक अनुसन्धानको सर त्यो अगाडि लेखाउनु भएको छ नि। नमुना होला नि, नमुना होइन सर? यो सबै क्वेसन लेखाकै होइन नि, आज त कार्यमूलक अनुसन्धानको नमुना लेखाएको, मोडल अफ एक्सन सर। मोडल मात्रै लेखाएको, कार्यमूलक अनुसन्धान कस्तो हुन्छ त भनेर, कार्यमूलक अनुसन्धान यस्तो हुन्छ भनेर देखाएको आज। सर यो कार्यमूलक अनुसन्धानको ढाँचा मैले तयार पारेको थिएँ, मिल्यो कि नै यसो सर? मलाई रमेश बाबु भट्टराईको मेसेन्जरमा तपाईँले सेन्ड गर्नु त। यो मैले सर मैले अनुसन्धान बनाउने ढाँचा बनाउने साथीहरूले मेरो मेसेन्जरमा पठाउनु त, म चेक गर्छु आज। हुन्छ सर, त्यो ढाँचा तयार पारिसकेको छु, लास्टमा कार्यमूलक अनुसन्धानमा अलिकति कन्फ्युज हो, नत्र माथिको पुरै तयार पारिसकेको छु। ल शिक्षकलाई जिम्मेवार बनाउनका लागि सहपाठी शिक्षण पद्धति सहपाठीहरू बिच अन्तर्क्रिया गर्ने वातावरण निर्माण गर्नु पर्यो भन्नु एकदम सही है। तपाईँहरूलाई क्वेसन यसरी आउँछ क्या, शिक्षकको जिम्मेवारी के हो भनेर आउँदैन, यो पढ्दैन पढ्नुहोस्, म स्पष्ट भनिदिन्छु। शिक्षकलाई जिम्मेवार बनाउन के गर्नुपर्छ हो क्वेसन हो। शिक्षकलाई जिम्मेवार बनाउन हो आपसमा सहकार्य गर्ने भावनाको विकास गराउनु पर्यो। शिक्षकलाई जिम्मेवार बनाउन आवश्यकतामा आधारित तालिम दिन पर्यो, साथीहरूले भनिहाल्नुभयो। शिक्षकलाई जिम्मेवार बनाउन व्यक्तिगत विभिन्नताको आधारमा शिक्षण गर्ने शिक्षण कलाको अभिवृद्धि गरिदिन सक्नु पर्यो हामीले शिक्षकलाई जिम्मेवार बनाउन हो। शिक्षकलाई जिम्मेवार बनाउन उनीहरूले गरेका राम्रा क्रियाकलापहरूलाई प्रोत्साहित गर्दै जाने, नराम्रा क्रियाकलापमा हतोत्साहित होइन, नराम्रा क्रियाकलापहरू सुधार गर्दै जाने, दण्ड लेख्ने होइन हो, कारबाही गर्नेतिर नजाउँ हो। के गर्ने, शिक्षकलाई जिम्मेवार र कर्तव्यनिष्ठ बनाउनका लागि शिक्षकले पालना गर्नुपर्ने ऐन नियमको बारेमा स्पष्ट जानकारी गराउने, शिक्षकको आचार संहिताको बारेमा पनि स्पष्ट जानकारी गराउन सकियो भने ऊ के हुन्छ, उत्तरदायित्व र जिम्मेवार हुन्छ होइन। शिक्षकलाई जिम्मेवार बनाउनका लागि विद्यार्थीको इच्छा चाहना आवश्यकतामा उनीहरूको बौद्धिक ज्ञान कति छ, के अरे बौद्धिक तार्किक क्षमता जति छ त्यसै अनुरूपको शिक्षण गर्न लगाउन सक्ने वातावरणको निर्माण गर्ने। विद्यार्थीको तार्किक क्षमता, इच्छा चाहना आवश्यकता र उनीहरूको तार्किक क्षमतालाई समेत मध्यनजर गर्दै के गर्न सक्नुपर्छ, शिक्षण गर्न सक्नुपर्छ भनेर बुझ्नु पर्यो क्या साथी हो। ल यो क्वेसन लेख्नु त, भोलि तपाईँहरूलाई सबैलाई क्वेसन लेख्नु, म भन्छु लेख्नु, लेख्नुहोस् क्वेसन। हुन्छ मैले बोर्डमा लेख्छु, तपाईँले कहाँ लेख्न सक्नुहुन्छ, कता कता लेख्नुभयो होला। सर भन्दा हुन्छ, बोर्डमा लेख्नु पर्दैन सर। हुन्छ सर भन्दा 80% लेख्नु त, 20% के रे भन्नुहुन्छ, फेरि समस्या त्यहाँनिर आउँछ कि फेरि।
हो यस्ता क्वेसनहरूलाई प्र्याक्टिस गर्नुहोस् है मित्रहरू। उत्तरदायित्व शिक्षाका के हुन्, शिक्षाका आचरण के हुन् होइन, त्यो जान्न पर्यो। त्यो जानेर त्यसका आधारमा यसको एन्सर लेख्न पर्यो। निकायको सन्दर्भमा राज्यले शिक्षकलाई पेसाप्रति थप जिम्मेवार उत्तरदायी बनाउन के गर्नुपर्दछ उल्लेख गर्नुहोस्। यसको एन्सर मैले भोलि लेखाउँछु र सर नमस्कार। नमस्कार सर म एउटा प्रश्न हजुरलाई। हजुर भन्नु न। धेरै इन्टरभ्यूहरू हेरे है, हजुर अनि एकदम खुसी पनि लाग्यो। मैले एउटा कुरा हजुरलाई थोरै यहाँ उठाउन खोजेको, जस्तो हामीले चाहिँ यो सामुदायिक विद्यालयहरूमा अब जस्तो बाल मैत्री भनिराखिया छ है सर, बाल मैत्री तरिकाले कक्षा कोठा व्यवस्थापन गर्नु पर्यो, बाल मैत्री शिक्षक बन्नु पर्यो भनेर धेरै हामीले चाहिँ एकदम पढिरहेका छौँ। तर विद्यालयमा हेर्दाखेरि त्यस्तो खालको इन्भाइरोमेन्ट हामीले त्यहाँ बनाउन व्यवस्थापन गर्न नसक्नु, अनि त्यहाँ चाहिँ कति धेरै समस्या देखिन्छ कि सर। अब त्यहाँ एउटा शिक्षकले मात्रै पनि त्यो गर्न सम्भव पनि छैन, अनि अब गर्न खोज्ने शिक्षकलाई पनि फेरि विद्यालयबाटै पनि थोरै तलमाथि त्यस्तो देखिन्छ अवस्था। त्यो कस्तो हो कि सर, जस्तो पढ्दाखेरि हामीलाई यति आनन्द आछ सरले पढाउँदाखेरि, रियलमै हामीले यो गर्न सक्न पाए भने एकदमै मनभित्र यस्तो खालको चाहिँ ऊर्जा निस्केको जस्तो फिल हुन्छ क्या। म आफैलाई पनि अरू साथीहरूलाई पनि त्यस्तो भएको छ होला। सरले त्यस्तो भनिराख्दा र सामुदायिक विद्यालयमा पढाइराख्दाखेरि त्यो अवस्था देख्दा र हजुरले पढाएको अवस्थामा मैले एकदमै धेरै भिन्नता देखिरहेको छु कि सर। अनि यो चाहिँ खास के कुरा लिकेज भएको होला। म एउटा कुरा सोधेँ तपाईलाई, मेरो शिक्षण कक्षा कोठामा बाल मैत्री हुन्छ कि हुँदैन होला, कस्तो लाग्छ तपाईलाई? हैन एकदम राम्रो छ नि सर, हजुरले पढाउनु भएको यस्तो देख्दा हामीलाई एकदम, मैले भनिहालेँ नि, एकदम ऊर्जा हामीलाई नै एकदमै आइरहेको छ कि सरले यति मिठोसँग पढाउनु भएको छ। यस्तै शिक्षक हामीले जस्तो मेहनत गरेर हामी जसरी पढिया छ विद्यालयमा पनि शिक्षकले नै त्यो कुरा मेहनत गरिदिनु पाए कस्तो हुन्थ्यो होला। अब विद्यार्थीहरूलाई चाहिँ त्यहाँभित्र कन्ट्रोल गर्न सक्ने अवस्था छैन। केटाकेटीहरू आइरहेको हुन्छन् है, त्यस्तो अवस्था। म प्रधानाध्यापक भएको 5 वर्ष भयो, अहिलेसम्म एउटा विद्यार्थीलाई मैले मेरो विद्यालयमा पिटेको छैन हो। हजुर तर म देखेपछि विद्यार्थीहरू सतर्क हुने, अनुशासित हुने हुन्छन्। त्यति मात्रै होइन, हिजोको मात्रै घटना भन्छु। हिजोको दिनमा मात्रै, हिजो विद्यालयमा एकजना विद्यार्थी मेरै अगाडि टोयलेट गएको थियो। एक कक्षाको विद्यार्थी ठेलमठेल गरेर ठ्याक्कै लडेर अगाडि तपाईँको लगभग यहाँ निधारमा काट्यो विद्यार्थीको। अनि त्यहाँदेखि त्यसपछि तपाईँको सामान्य औषधिहरू होला जस्तो लागेन र मैले विद्यार्थीलाई आफैले बोकेर स्वास्थ्य चौकीसम्म मैले आफैले पुर्याएँ कि। त्यहाँ चाहिने मैले बाटोमा लाँदा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि थिए। उनले के भने आफै बोकेर किन आउनु भएको, अरू कसैलाई पठाएको भयो नि हुन्थ्यो भन्नुभयो कि। अब एउटा हामी भित्रको इच्छा शक्तिले महत्त्वपूर्ण काम गरेको हुन्छ के। मैले कस्तो अवस्थामा के गर्ने के नगर्ने भनेर परिस्थितिको हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। परिस्थितिको मूल्याङ्कन गर्न सक्यो भने फेलियर हुँदैन है। मेरो विद्यालय म जानुभन्दा अगाडि झ्याल पनि थिएन, ढोका पनि थिएन, टोयलेट पनि थिएन, धारा पनि थिएनन् हो, खेल मैदान पनि थिएन, तपाईँको त के अरे कम्प्युटर ल्याब पनि थिएन। यी सम्पूर्ण व्यवस्थापन गरेको चाहिँ मैले 5 वर्षभित्र। त्यही त नि, सरले पढाउँदाखेरि कति आनन्द लाग्यो। अनि विद्यालयमा गएर त्यस्तो व्यवस्था अब एउटाले मात्रै भनेर पनि भएन होइन। मेरो विद्यालय म प्र हुँदाखेरि विद्यार्थी संख्या जम्मा 100 जना थिए। म प्र हुँदाखेरि त्यो विद्यालयमा 100 जना विद्यार्थी थिए, अहिले बढेर 220 बनाएको छु मैले। हजुर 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 सर, मैले धेरै कुरा गरेन। यो क्वेशन, यस्ता किसिमका क्वेशनहरू तपाईले प्र्याक्टिस गर्नुहोस् है। सिधै के हुन आचरण भन्ने, के भन्ने नगर्नु, के कसरी भन्ने प्रश्नहरू तपाईहरु बढी जिम्मेवार गर्नुहोस् है। समस्या के हुन्, समाधान कसरी गर्ने, कसरी जिम्मेवार बनाउने, यस्ता किसिमका प्रश्नहरूमा तपाईले घरमा अभ्यास गर्नु होला। यो प्रश्नको उत्तर लेखेर ल्याउनु होला। सामाजिक न्याय भन्नाले भनेको के हो सर? हजुर, शिक्षामा सामाजिक न्याय भन्नाले के बुझ्नुहुन्छ अरे? के मारे? शिक्षामा सामाजिक न्याय भन्नाले? ओहो, कति सहिलो सामाजिक न्याय। महिलाले न्याय पाएनन् भन्छन् नि। किन महिलाले न्याय पाएनन्? पुरुष अगाडि गए, सबै अवसर पुरुषले पाए, महिलाले अवसरै पाएनन्। घरभित्र मात्रै बसिरहन पर्यो। न त हामीले जागिर पाइन्छ हो, न त हामीले महत्त्वपूर्ण पोस्ट पाइन्छ,
न त हामीले सामाजिक प्रतिष्ठा पाइन्छ यो महिलालाई सामाजिक न्याय नै छैन है भन्नुहुन्छ। अब शिक्षामा सामाजिक न्याय भनेको नि के हो? सबै बालबालिकाले पढ्नका लागि समान अवसर पाउने सामाजिक न्याय। सबै बालबालिकाले समान रूपमा समावेशीकरण सिद्धान्तको अनुसार के गर्न पाउने? सिकाइको समान अवसर पाउने। शिक्षामा सामाजिक न्याय कति सजिलो छ हेर्नु हैन? सबैले हो सबैले समान रूपमा समान अवसर प्राप्त गरेर पढ्न पाउने, अध्ययन गर्न पाउने। परियोजना र समस्यामा आधारित सिकाइ गर्ने। कस्तो मिठो छ हेर्नु, सामाजिक न्याय। जस्तै अपाङ्ग भएका त्यस पछाडि दलित जनजाति सबैले चाहिँ सबै भाषा धर्म जात जति सबैले चाहिँ पढ्न पाउने भने होइन त सर? एकदमै सही भन्नुभयो तपाईँले है। सबै विद्यार्थीले समान रूपमा हो पढ्न पाउने अवसर। यस्तो मिठो छ हेर्नु, यो सजिलै छ नि। सामाजिक न्याय पाउन महिलाले भन्नुहुन्छ किनकि अवसर पाइएन। न्याय पाउने के दिन पर्यो? अवसर दिन पर्यो हो। हामीले आए हजुर समावेशी शिक्षा जस्तै होइन सर? हजुर समावेशी शिक्षा जस्तै होइन? के अरे शिक्षामा सामाजिक न्याय हुनका लागि समावेशी शिक्षा आवश्यक छ। यो बुझ्नुहोस् हो। शिक्षामा सामाजिक न्याय पाउनका लागि के आवश्यक छ? समावेशी शिक्षाको आवश्यकता छ। बुझ्नुभयो कुरो? लगभग अलिअलि बुझ्नुभयो होइन? अब अरू कुराहरू मैले तपाईँलाई भोलि भन्छु, आज छुटौँ। ओके सर, हुन्छ। धन्यवाद। धन्यवाद सर।